नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले लट्टेको रेसिपी लिएर आएको छु। विशेष गरेर पौष 15मा लट्टे हामीले खाने गरिन्छ। अहिले पनि हामीले लट्टे चाहिँ खान्छौँ, तर विशेष गरेर पौष 15मा चाहिँ प्राय जसो सबैले लट्टे खाने गरिन्छ। आउनुहोस् कसरी बन्छ यो मिलेर सुरु गरौँ। लट्टे बनाउनको लागि हामीलाई अनदीको चामल चाहिन्छ। मैले यहाँ सेतो अनदीको चामल लिएको छु। चामललाई चाहिँ मैले 3-4 चोटि राम्रोसँग पखालेर करिब 1 घन्टा जति भिजाएर लिएको छु। त्यही बसलेर मैले यहाँ 4-5 चम्चा जति घिउ राखेको छु। हामीले लट्टे पकाउँदा घिउ चाहिँ अलि बेसी नै राख्नु पर्दछ। घिउ तातिसकेपछि मेथीलाई मैले कालो हुने गरेर फ्राई गरेको छु र मैले चिनी घिउमा नै राखेर यसलाई रातो हुने गरेर भुट्ने छु। हामीले चिनी यसरी घिउमा रातो हुने गरेर भुट्नाले हाम्रो कलर लट्टेको एकदम राम्रो आउँदछ। यसमा हामीले अरू एक्स्ट्रा बेसारहरू राख्नु पर्दैन र रातो कलर भइसकेपछि हामीले भिजाइराखेको चामललाई यसमा एड गर्छौँ। हामीले मिडियम फ्लेममा लट्टेलाई हामीले करिब 5 मिनट जति राम्रोसँग सानो आगोमा चलाएर भुट्नेछौँ र यसलाई हामीले थोरै पानी राख्नुपर्छ। पानी चाहिँ हामीले तातो पानी राख्दा राम्रो हुन्छ, त्यसैले मैले थोरै तातो पानी तताएर पनि राखेको छु र यसलाई हामीले सानो आगोमा राम्रोसँग भुटी पकाउनु पर्दछ। यदि हामीले आगोको फ्लेम ठुलो गऱ्यौँ भने यो डढ्न जान्छ, त्यसैले हामीले सानो फ्लेममा यसलाई पकाउनु पर्दछ। यसलाई मैले बिचबिचमा 1-2 चम्चाको दरले पानी राखेर, हामीले धेरै पानी चाहिँ राख्न हुँदैन, यसमा थोरै पानी राख्नु पर्दछ। 1-2 चम्चाको दरले मैले पानी राखेर यसलाई छोपी पकाउने छु। यो चाहिँ खास बाफले नै पाक्नु पर्ने हो र यसलाई हामीले पानी धेरै युज गर्नु हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ कलर राम्रो देखिएको छ लट्टेको। लगभग मैले अब पुग्ने गरेर पानी यसमा राखेको छु। यसलाई मैले छोप्दै पकाउने छु। हामीले बिचबिचमा छोप्दै चलाउँदै यसलाई गर्नुपर्दछ र यो मजाले पाकिसकेपछि हामीले यसलाई निकाल्छौँ। करिब छोप्ने र निकाल्ने प्रक्रिया हामीले करिब 3-4 चोटि गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ लट्टे निकै आकर्षक देखिएको छ। लट्टे एउटा स्वादिष्ट परिकार पनि हो। यो प्राय हामीले यसलाई गुलियोमा खाइन्छ। चिनी चाहिँ हजुरहरूले आफ्नो स्वादमा राख्न सक्नुहुन्छ। आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार हजुरहरूले यसमा चिनी एड गर्नुहोला। मैले चाहिँ खासै गुलियो मन नपर्ने भएर कम मात्रामा चिनी एड गरेको छु। यसमा हजुरहरूले ड्राई नट्स पनि एड गर्न सक्नुहुन्छ। काजु, किसमिस, नरिवलहरू पनि एड गर्न सक्नुहुन्छ। मैले यो बढी चिल्लो हुने भएर अरू नट्सहरू चाहिँ एड गरिनँ। हजुरहरूले लट्टे फाइनल्ली पाकिसकेको छ। यसलाई अब मैले सर्भ गर्नेछु। हजुरहरूले आफ्नो इच्छाअनुसार साइडमा तरकारीहरू राखेर खान सक्नुहुनेछ। मैले चाहिँ यहाँ यसरी सर्भ गरेको छु। हजुरहरूले चाहिँ आफ्नो इच्छाअनुसार सर्भ गर्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि मैले यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।